नमस्कार, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। देशका विभिन्न ठाउँका र अन्तर्राष्ट्रिय कथाहरू सुनाउने क्रममा आज मैले भवानी भिक्षुद्वारा लिखित माउजङ बाबुसाहेबको कोट लिएर आएको छु। माउजङ बाबुसाहेबको कोट। कोट र माउजङ बाबुसाहेब एक अर्काका पर्याय नै थिए। कुनै पनि नाचमा, सभामा, भोज भतेरमा मारपिट, त्रास, आतंक आदि सारामा त्यही गहिरो मास रङको बेन्सनको लामो ओभर कोट लगाउँथे। कोटले कहिलेदेखि माउजङ बाबु साहेबको प्रतिनिधित्व गर्न थालेको हो त्यो कुरा एउटा खोजको विषय थियो। माउजङ बाबु साहेब एकजना खरानिया राणा, नेपालगञ्ज इलाकामा बिर्तावाला, अत्यन्त क्रोधी उदण्ड व्यक्तित्वका मानिस हुन्। कसैको खरखेत जफत गरिलिनु, कसैलाई कुटी लुची छार्नु र कसैलाई आमाचकारी गाली गरी बेसरी बेजत पारिदिनु इत्यादि उनको चिनारी। यस्ता सारा आतंकहरूमा रैती दुनियाँका मानस चक्षुमा त्यही बेन्सनको ओभरकोट नै उदाउन आउँथ्यो। बाबु साहेबको वास्तविक नाउँ, जो कदाचित हुमायूँ जङ्गबहादुर राणा थियो होला, सारालाई भयत्रस्त पारी माउजङ बाबु साहेब हुन गएको थियो। माउजङ बाबु साहेबको आतंकको प्रतीक त्यो कोट नै थियो। अझै गौरवशाली त्यस कोटबारे कुनै कुरा कोट्याउन कसैको हिम्मतै थिएन। कोटको मूल 6 किलो मास रङ आज दुस्रो फुस्रो विरूप हुन गए पनि साराका आँखामा त्यो 6 किलो मास रङकै देखा पर्दथ्यो। प्रजातन्त्रपछि बाबु साहेबको व्यक्तित्व मुरमुरिएको र कोटलाई पनि मैलो, पुरानो, धमिलो भनेर सबैले उपहास टक लगाएर हेर्ने दृष्टता गर्न थालेका थिए। अझ कोही त मुसुमुसु हाँस्न पनि बाँकी राख्दैन थिए। बाबु साहेबका कानमा पनि एक दिन यी कुराहरू पुगे। उनले भित्ताको किलामा झुन्डिएको कोटलाई हेरिरहे र अतीत इतिहासको स्मरण गरे। उनले सम्झिए कि पकजा साहेबबाट बक्सिएको यही कोट। परचक्री समय, हरे, आज यस्तो कोटलाई हाम्रो पकजले बकस दिएको भनेर होच्याउने। जुरुक्क उठेर बाबु साहेबले किलाबाट कोट झिकेर उज्यालो ठाउँमा लगे निरीक्षणका दृष्टिले हेरे। क्या चिज रहेछ, कति ठिक्कको, कस्तो एक घर पनि यताउति नपरी होसियार साथ सिएको कोट। ब्रह्माले पनि मानिसको ठाउँ कुद्दा यति सावधानी त के राखेका होलान्। अनि मुख सोचिरहेको बाबु साहेबको दृष्टि कोटको कलरमा पर्यो। मैलो भएको, केही दस्किसकेको र त्यहाँका धागाहरू अलि छुत्रिएका प्रष्टै देखिन्थे। यसैले यसको महत्त्व कम पारेको त, सबै थोक पुरानो त हुन्छ। मानिस बुढा हुन्छन् तर बुढो हुँदैमा कसैको जात, घरान, गौरव, महिमा पनि बिग्रन्छ र यो कोट। अब त हिन्दुस्तानको राजमा परेको व्हाइट वे लेटला कम्पनीमा पनि यस्तो कोट त के तयार हुन्छ होला र। ती कालीगढहरू खानै नपाएर गइसके होलान्। अब यस्तो दामी कोट लगाउने को, कोट के अब यो कपडा नै कहाँ छ। बेलायतमा पनि त यस्तो कपडा कहाँ भन्छ र। अङ्ग्रेजहरू पनि बिचरा ओह्रालो लागे। हिन्दुस्तान थियो रफ राज शिरोबा, सारा दुनियाँभन्दा माथिल्ला तहका। हाम्रै काठमाडौँमा पनि त अब त्यो रफ के हुन्थ्यो होला र। सुचाइको यही सिलसिलामा बाबु साहेबले जर्नेलको दरबार सम्झे त्यहाँका सजावट, पितले बुट्टा परी, लता फुल इत्यादि, कालीगढ भएका फलामको पलङ, डबल स्प्रिङ, क्या लच्कने ठुल्ठुला कोठा, बेलायत, जर्मनी, रुस, रोमका राजा रानीका सुनौला फ्रेमका ठुलामा पनि ठुला तस्बिर। चाँदी भनेको त मामुली कुरो, सुन भनेको त परवाही छैन। चाँदी सुनकै त्यति ठुला ठुला भाँडाकुँडा, राम्रा फुलदान, त्यतिका राम्रा राम्रा लुगा लगाएका राम्री राम्री सहयोगी सुसारी केटीहरूको फौज, नोकर चाकर, सुब्बा छाते मुखिया, मोटर घोडा बकी के सम्झी साध्य छ र ती अचम्महरूलाई। त्यसपछि बाबु साहेबले सारा दरबार र चाकरियाको घुइँचो, मानिसहरूको ठेलमेल, दगुराई पनि जम्मै सम्झे। रबाफ भनेको त यस्तो पो त, तर अब ती सारा के होलान्, कहाँ होलान्। बाबु साहेबले कोटलाई पुनः उल्टाई पल्टाई हेरे। त्यो त्यतिका महत्त्व, गौरव र महिमामय अतीतको प्रतीक बेन्सन कपडा, व्हाइट वे लिडिङ विभागमा तयार भएको कोट। बाबु साहेबले उठेर ससम्मान त्यो कोट किल्लामा झुन्डाए। अनि गौरवपूर्ण मानसिकताको प्रभावमा एउटा खास किसिमको गुरुत्वमय भावले आफ्नो आसनमा बसे। भित्रभित्रै उनको अचेतनले एउटा बोध लियो कि यो केही पनि होइन,
खालीभित्री इकले यस गोठको गौरव खप्न नसकेर मात्र आफै बढेका यी जम्मै विद्रोहीहरू यिनले बाहिर बाहिर गिज्याउन खोजेको नत्र भने आफै मनमनै त जम्मै हेर्न पर्यन्त नपाएका त्यस्तो कोटप्रति लोभिएकै होला नि। फटा छुच्चा बाबुसाहेबले अतीतका अनेकन उत्सव भेटघाट स्वागत समारोह पूजाआजा जन्ती भोज जम्मैमा आफ्नो महान ठुट्याई बढाई र कोटको महिमाका अवसरहरू सम्झे। जहाँ पनि जुन अवसरमा पनि यही गहिरो मास रङको कोट विभिन्न थरीका नजरहरूको केन्द्र आकर्षण रहि नै आएको हो। बाबुसाहेबले परिमेय गुरुतामा मनमनै भने, साराका सारा जम्मै बदमासी, मामुली कोट हो र यो त चिज पो हो त चिज। गृहमन्त्रीको दौडा हुने भएकाले उनको स्वागतको प्रबन्ध मिलाउने समितिले माउजङ बाबुसाहेबलाई निम्त्याएको थियो। नेपालगञ्ज बजारमा जानुभन्दा एक दिन अघि नै बडो सावधानीका साथ बाबुसाहेबले आफैले कोटलाई राम्ररी सुकाएर ब्रस लगाउन थाले। धुलोको मुस्लो नै उठेको जस्तो थियो, कहिले पनि ब्रस लगाएकै रहेनछ। उनले सुसारे, सहयोगी बैठकदेखि रानी साहेबलाई समेत चपारे। क्या हो यो, आफै नगरे हेर्नु देख्नु केही पनि छैन, होइन यो राजदुलो यस्तो कोटमा, त्यसैले त यसको रङ नै धमिलिएको, नत्र रङ उठ्ने खालको हो र यो धुलै धुलो भरिभराउ पारेर सक्कली रङ नै सखाप भएको पो त, जति गरे पनि धुलो निस्कन छोड्दैन। बाबुसाहेबले बडो मुस्किलका साथ कोटलाई झारझुर गरी किलामा झुन्डाए। माथिबाट एउटा छुत्रोले बेरे। एउटा कुरा बिझ्न थाल्यो, कति ठाउँमा कोट खुम्चिएको रहेछ, स्त्री गर्नुपर्ने हो, यहाँ गाउँमा कसलाई दिने, समस्या नै जटिल थियो। भोलि बिहानै 8 बजे बडा हाकिम कहाँ जानुपर्छ। दोस्रो दिन कोट पोको पारी, एउटालाई बोकाई बिहान 6 बजे नै बाबुसाहेब नेपालगञ्जतिर लागे। बजारको एक छेउमा नै रहेको गुरदिनको घरमा पुगी बाहिरैबाट उसलाई बोलायो। ल ल गुरदिन, अलि हिफाजतका साथ मेरो कोट स्त्री गरिदिए त। गुरदिनले कालीगढीको नजरले हेर्दै भन्यो, हुन्छ सरकार, स्त्री तपाउनु पर्यो, एकछिनमा मानिस पठाई बक्से तयार पारी पठाइदिन्छु। कुरा ठिकै थियो, तर फेरि टाइममा गरिदिएन भने, अझ स्त्री लगाउँदा कपडाको जात नै नचिनेर कतै डढाइदियो भने। भित्रै तसेर पनि बाबुसाहेबले भने, होइन म ऊ त्यो साउको पसलमा चुरोट खान्छु, स्त्री चाँडै तता, अनि स्त्री लगाइदिने काहिरा बताउँछु, मामुली कोट त होइन नि, मैले सिकाएको जस्तो स्त्री गर्नुपर्छ। गुरदिनको अभिमानलाई चोट पर्यो। कति कति दामी भन्दा दामी कोट प्यान्ट लुगा यही हातले स्त्री गरे बनाए, यो जाबो थोत्रो कोटमा मलाई सिकाउने। तर बाबुसाहेबको अगाडि उसले केही पनि भनेन, हवस् मात्र भन्यो। एकछिनमा स्त्री तातो भयो। टेबलमा लुगासुगा उचाइ उसले कोट राख्ने बित्तिकै टाढा पसलबाट हेरिराखेका बाबुसाहेब पनि आएर नजिकै एउटा त्रिपाईमा राज भए। गुरदिनले कोटको बाहुलामा स्त्री के राखेको थियो, पानी लगा डढ्यो डढ्यो हतपतिँदै बाबुसाहेब कराए। वल्ल परेर यसो टोलाउँदै गुरदिनले भन्यो, सरकार अहिले त स्त्रीमा ताप चढेकै छैन, मधुरो तातो मात्र छ, अन्तमा स्त्री गर्न पनि सिद्धियो, आज पो साराले थाहा पाउँछन् यो कोट क्या हो। अलि ब्रसले झारेर स्त्री लगाउने बित्तिकै रबाफै अर्को भयो। मनै मूर्ख, किलामा झुन्डाइरहनु पर्ने हो र के गर्नु, आफ्नो त यही हो नि, फौजै पाल्नुपर्छ, आम्दानी भनौँ, यही जाबो वीरता, वीरता भनेको वीरतै हो, राजाबाट पाएको गौरव हो त, यसैले जिन्दगी बिताएँ, गर्ने जति गरेकै हुँ, ढङ्ग नभएको पो, नत्र आम्दानी कम्ती हुन्थ्यो र। कहिले उनी बडा हाकिमको ढोकाभित्र पसेर बरन्डामा उभिए थाहै पाएन। त्यहाँ 25 मानिस बसेर कुराकानी गर्न थालेका थिए। बाबुसाहेबलाई देख्ने बित्तिकै बडा हाकिमले भने, पाल्नुहोस् बाबुसाहेब, अबेला गर्नुभयो, तपाईँले त ढोका आफै बनाइदिनु पर्ने, अनि हाँस्दै पाखुरा समाती मेचमा बसाले। बस्दा बस्दै बडा हाकिमले पाखुरा समेतका ठाउँमा कोट खुम्च्यो कि भनी निदो गर्न बिस्तारै बाबुसाहेबले बाहुलामा नजर पुर्याए। कुराकानी चलिरह्यो, मुखले हो होइन भन्दै गरे पनि बाबुसाहेबको अन्तर्चिन्तन थियो। कोटको बाहुलामा हात पर्ने बित्तिकै बडा हाकिमले थाहा पायो होला कि कुन जातको लुगा रहेछ, ठट्टा हो र, जात भनेको जातै। तर एकछिनपछि नै एकजनाले पक्क भन्यो, होइन बाबुसाहेब, मन्त्रीज्यू आउँदा पनि यही ओभर कोट लगाउने, गर्मी त चढिसक्यो। बाबुसाहेबले कुनै जवाफ नदिएर एकपटक उसको अनुहारमा मात्र टोलाए, गर्मी भन्दैमा कोट नलगाई आउने हो र, नेपालबाट आउने मन्त्री पनि उनको कोट लगाएरै आउने छन्, थाहै छैन। मन भने आफैसित यी कुराहरू भने पनि मुखले
केही नबोली उपेक्षा देखाएर अर्कै कुरा गरिरहे। बीचबीचमा अघि कोटको कुरा उठाउने खद्दरको स्टिकोट लगाएको मान्छेको ओठमा जहिले पनि मुसु मुसु हाँसु खेलिरहेको देखेर बाबु साहेब मनमा नै मुरमुरिन्थे पनि, तर के गर्नु, जमाना अर्कै छ, नत्र भने आज त्यसले कोटको खिल्ली उडाउन सक्थ्यो र। एकाएक बाबु साहेबले थाहा पाए बडा हाकिमको नजर छिनछिनमा उनको गर्दनतिर कोटको कलरमा पुगिरहन्छ। बाबु साहेबलाई अब त लाजै मर्नु पर्यो, गर्दनमा त साह्रै मैलो भई कलर अलि धस्केकै छ। असह्य लाजको जालमा परि बाबु साहेबको अनुहार रातो भयो, अब त्यहाँ बसि नसक्नु भयो। कुनै तवरले 10-15 मिनट अझ अडेर आफ्नो कुरा टुङ्गाई छुट्टी लिएर बाबु साहेब कोठा बाहिर आए। उनी बरान्डा मुनि ओलेका मात्र थिए कि भित्रबाट हाँसोको समूह ध्वनि उनको कानमा पर्यो। केले यसरी हाँसो उठेको होला, कुनै कुरो त थिएन, पक्का पनि गर्दनमा धस्केको मेरो कोटकै खिल्ली उठाएका हुन्। विषाद मिश्रित विवश क्रोधले बाबु साहेबका आँखा रसाएर आए। छिटो छिटो भाइलाई सार्दै बाबु साहेब मूल सडकमा आइपुगे। त्यतिन्जेल आँखामा आएका आर्द्रतालाई आँखाभित्रै सुकाउन समर्थ पनि भए। सारा संसार उनको यस चिर गौरव सम्पन्न कोटको महत्त्वताप्रति ईर्ष्यालु भएर चारैतिरबाट यसको गुरु सम्मानलाई थिच्ने षड्यन्त्रमा लागेको छ भन्ने कुराको बाबु साहेबले अनुभव गरे। अरे, यस कोटले आफ्नो इज्जत पर्यन्त सँगालिराख्न नपाउने, मन्त्रीको दौडा हुने 8 दिन मात्रै बाँकी थियो। बाबु साहेबले लखनऊ गएर कोट ड्राई क्लिन गराउने र गर्दनमा धस्केको ठाउँमा रफ गर्न लगाउने निश्चय गरे। खर्चको मोटामोटी हिसाब लगाउँदा त्यतिकैमा 40-50 रुपियाँ जाने भयो। घरका 2-4 जना नोकर सुसारी र मन परेकी केटीहरूले सुझाव दिए बरु अरू 40-50 रुपियाँ थपेर एउटा नयाँ कोट नै हाले झन बेस। बाबु साहेबले भने 100 रुपियाँ हाल्दैमा नयाँ कोट, यस कोटको दाँजोमा पुग्ने कुरा के गरी सम्झेका, बडा जान्ने। त्यस्ता 10 वटा नयाँ कोट भएर पनि यसको अगाडि उभिरहन सक्ने होइन, खालि हिफाजत साथ राख्न नसकेर पो त। पख, मैले जाने छ, लखनऊबाट फर्केपछि हेर्लौ। अन्तत बाबु साहेबले लखनऊबाट कोटको कायाकल्प गराएरै ल्याए। लखनऊमा एउटा समस्या के आइलागेको थियो भने ड्राई वासिङ गरी रफू भराउने हो भने कोट सफा गर्दा अझ जुत्रिने हो कि, त्यसो भए त फेरि रफूमा धेरै पैसा पर्न जान्छ। फेरि रफू फराएर ड्राई वासिङ गराउँदा कतै धस्क्यो भने अर्को आपत। बडो होसियारी साथ बाबु साहेबले समस्या समाधान गरे। लखनऊको कम्पनी पसलबाट कम्पनी नाउँ छापिएको प्लास्टिकको कागजमा कोटको प्याकिङ बनाई डेलिभरी दिएको उसको रङ प्लास्टिकमा प्याकिङ भएर बाहिरबाट देखा पर्दथ्यो। उत्सुक भएकाहरूलाई त्यही देखाउँथे। प्याकिङ खोलेर धुलो माटो किन पर्न दिनु। लखनऊबाट बाबु साहेबले सारालाई कुनै न कुनै उपहार ल्याएका थिए। केटाकेटीहरूलाई लेमन जुस, सहयोगी केटीलाई कपालमा लगाउने प्लास्टिकको च्याप्टो क्लिप, भान्से बजैलाई सियोमा धागो हाल्ने अचम्मको मेसिन, आँखा चिम्लेर पनि धागो सियोमा नै पर्ने, रानी साहेबलाई 1 सिली गुलाब हार तेल, जम्मैमा 3 रुपियाँ पर्यो। साराका सारा खुसी थिए। माउजोङ बाबु साहेबले अब उत्कण्ठापूर्वक मन्त्रीजी आउने दिनको उद्विग्न प्रतीक्षा गर्न थाले। एक एक गरी मुस्किल साथ त्यो दिन पनि आयो। मन्त्रीज्यू बिहान 11 बजे नै आइपुग्नु भयो र साँझ 4 बजे उहाँको सम्मानमा आयोजित जलपान पार्टीमा बाबु साहेबलाई पनि जानुपर्ने थियो। बिहानै दाढी खौरन लगाई जुङ्गाको काटछाट मिलाई नुहाई धुवाई माउजङ बाबु साहेब तयार भएर बसे। ठिक 3 बजे लगाउने दौरा सुरुवाल इत्यादि लगाई तमाखु खाँदै बसिरहे। 3:30 बजे घरबाट निस्कने बखत प्लास्टिकको प्याकिङ खोली कोट झिकियो। कोट त्यही हो भनेर कसैले चिन्नै नसक्ने भइसकेको थियो। आज उसको रवाफ नै अर्कै, उसको नयाँ जवानी फर्केको जस्तो। अलिकता पनि धक्का दबाउ नपर्ने गरी सुसारेले बिस्तारै कोट बाबु साहेबको आङमा लगाइदिए। आज त्यस सुसारेप्रति बाबु साहेब कृतज्ञ नभइरहेन र त्यसै बखत सम्झे कि त्यत्तिकी पुरानी सहगी उनी कहाँ अब कोही पनि छैन। कति सेवा सुसार गरेकी छ यसले। उसलाई बकस दिनुपर्ने एउटा तीव्र अनुभूति उद्वेगको उनले अनुभव गरे। तर पकेटमा त्यस बखत पैसा थिएन। रानी साहेबसित माग्दा अवश्य म उनले छैन नै भन्ने छिन् भन्ने डरले त्यस क्षण तीक्ष्ण तात्कालीन औदारे अनुभूतिलाई क्लेशपूर्वक दमित गरे। वस्तु त बडप्पनको मनस्थितिमा आज उनको जम्मै दुर्दान्त तन, बर्बरता, क्रोधी स्वभाव साराका सारा मानव लोप हुन गएका थिए।
उनमा एउटा माथिल्लो तहको मानवीय र क्षमताशील परिकल्पनाको महत्व उम्लेर आएको थियो। अन्त्यत निर्विकार सहज मन लिएर बाबुसाहेब मन्त्रीज्यूको जलपान समारोह स्थलमा पुग्ने बित्तिकै सारा काका उनको कोटमा टाँसिए। विस्फारित नेत्रले सबै उनीलाई हेरिरहे। अनि पछि एउटा दबेको मुस्कान सबैको ओठमा फक्रे पनि कोही बोलेनन्। बाबुसाहेबले पनि यस कुरोको लक्ष्य गरे, तर आज उनको क्षोभ क्रोध इत्यादि जस्ता कुराको कति अनुभूति लिएनन्। आज उनी कुनै यस्तो माथिल्लो मानसिक स्तरमा गएका थिए जहाँ आवेगहरू स्वयंमै लय परिशान्त भएर जान्छन्। आयोजकले मन्त्रीज्यूसित माओजङ बाबुसाहेबको परिचय गरायो अनि एउटा मञ्चमा बसाल्यो। अन्त्यत शिष्टता नम्रतापूर्वक बाबुसाहेबले सारासित प्रसङ्गानुकूल कुराकानी गरे। क्रमशः चियापान समाप्त भयो। मन्त्रीज्यूसित विदा भई एक एक गरी सबै निस्कन थाले। बाबुसाहेबले पनि मन्त्रीज्यूलाई नमस्ते गरी निस्कदा उनको दुवै हत्केला अभ्यस्त तवरले कोटको दुवै तर्फको तल्लो जेबमा थिए। त्यतिकैमा एकजना स्थानीय राजनीतिक कार्यकर्ता पनि मन्त्रीज्यूसित विदा भई निस्केर बाबुसाहेबको नजिकै पुग्यो। हत्केला जेबमा रहेका बाबुसाहेबको दाहिने पाखुरा र उनको ठाउँको माझबाट आफ्नो हात छिराई कुरा गर्दै बाबुसाहेबसँगै ऊ अगाडि बढ्यो। अरू वखत भएको भए बाबुसाहेबले कदाचित यस आत्मीयता जस्तो देखाउने मानिसको दृढता सहन सक्दैनथे। तर आज बाबुसाहेब त्यो माउजङ बाबुसाहेब थिएनन्। बडो खुसीसाथ उसित कुरा गर्दै बढ्दै गए। त्यही बेला पछिल्लोतिरबाटै कुनै एउटाले बाबुसाहेबसँगै हिँडिरहेको मान्छेलाई बोलायो। त्यो मान्छेले आफ्नो पाखुरा बाबुसाहेबको पाखुरामा अल्झाइ रहेर पछिल्लोतिर फर्केको थियो। हत्केला जेबमा भएको बाबुसाहेबको हातमा अलिक झट्का पर्ने गरी उसले हात हटायो। यसो गर्ने बित्तिकै कोटको पकेटको कुनैदेखि लिएर तलको अन्तिम छेउसम्म ढ्यार गरी च्यातियो। सरसौँ भूकम्प एकैचोटि गएको भयङ्कर सर्वनाश जस्तो आघातले बाबुसाहेबको मुटु हल्लायो। संसारै भत्केको जस्तो अनुभूति भयो। प्राणभित्रबाटै सातैवटा समुद्र उम्लेर आँखामा ओर्ले। तर प्रलयको पीर कुनै कुन असीम तागतले थिचेर अलिक अभाव जस्तो पनि नभई रिसको छचलको पर्यन्त आउन नदी खाली के भएर मात्रै भनी आफ्नो बेपरवाहकै मुद्रा स्थिर राख्न बाबुसाहेब समर्थ नै रहे। बाबुसाहेब बिस्तारै सहज गतिमा बाहिर आए र जिउबाट कोट चेकी बाहिर उभिएको आफ्नो मानिसलाई दिए। उनी आफ्नो बाटोमा चुप लागि गम्भीरतापूर्वक अगाडि बढे। अब खाली दौरा सुरुवालमा मात्र रहेर पनि अलिक पनि उनको आँखा निहुरिएको थिएन। शान्त र स्थिरतापूर्वक बाटो समाप्त गरी उनी जब आफ्नो घरको कोठामा आफ्नो निर्धारित आसन नजिक पुगे अनि थचक्क बसे। पछि पछि सँगै आएको मानिसले उनको कोट त्यही पुरानो किलामा झुन्ड्याएर बाहिर निस्क्यो। झुन्डेको कोट बाबुसाहेबले हेरिरहे। उनको आँखा अगाडि वाल्ला परे झैँ त्यो च्यातिएको कोटको खल्ती मानव भित्री चिप्रो लपलपाएर सुतिरहेको थियो। यो के भयो? अब के हुने हो? मुख भावले कुन्नी कहिलेसम्म त्यही च्यातिएको खल्तीलाई विस्फारित सुकेका आँखाले हेर्दै माउजङ बाबुसाहेब बसी नै रहे। केही बेरपछि कदाचित कोट च्यातिएको समाचार सुनेर रानी साहेब पनि दगुड्दै पुगिन्। उनले नजिकै गएर कोट हेर्दै सोधिन्, यो के भयो? कसरी यस्तो भयो? अरे अब के हुन्छ? यतिको ठुलो दुर्घटनामा पनि आफ्नै घरमा समेत आवेग शान्त माउजङ बाबुसाहेबले भने, केही भएको छैन, बस मन्त्रीज्यूसित भेटेर आए, राणाज्यूको राज गयो। प्रस्तुत कथा माउजङ बाबुसाहेबको कोट भवानी भिक्षुद्वारा लेखिएको कथा आजको नेपाली कथामा वाचन गरेको छु। यस्तै कथा सुन्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। अर्को कथा लिएर आउने बाचाका साथ म कथावाचक जमिन राई पनि बिदा माग्न चाहन्छु। नमस्कार।